यहाँनिर देख्न सक्नुहुन्छ, मैले एउटा इमेज राखेको छु जुन यो चाहिँ पर्सपेक्टिभ भएको छ, बट यसलाई हामीले डिजाइन भन्न सक्दैनौँ, बट यसलाई प्याकेजिङ डिजाइन भन्छौँ। किनभने यो जुन भ्यानिसिङ पोइन्ट हो नि, यो भ्यानिसिङ पोइन्ट चाहिँ प्याकेजिङ डिजाइनमा धेरै युजफुल हुन्छ। त्यसकारण म आज तपाईँहरूलाई भ्यानिसिङ पोइन्टको बारेमा डिटेलमा बताउनेवाला छु। ले यसलाई एकचोटि कट गरिदिउँ एन्ड यो डकुमेन्ट्स लाइन क्लोज गरिदिन्छु, किनभने चाहिँ अलरेडी युज गरेको छु। यहाँनिर भेनिसिङ पोइन्ट भनेको के हो? भेनिसिङ पोइन्ट कसरी सम्झिन्छ? जहाँ सकिने पोइन्टहरू हुन्छ नि त्यसलाई भन्न सकिन्छ कि, जस्तै यो कर्नल हो सकिएको ठाउँहरू छ नि त्यसलाई भेनिसिङ पोइन्ट भन्छ क्या। लेट्स मेक एउटा यो बनाउँछु, अनि तपाईँले अब यहाँनिर डिजाइन पनि यहाँ चिप्काउन सक्नुहुन्छ। चिप्काउनु भन्नाले नि यहाँ पर्सपेक्टिभमा राखेर देखाउन सक्नुहुन्छ क्या, त्यस्तो हुन्छ। तर चाहिँ म डिजाइन राख्नेवाला छैन, तपाईँले प्याकेजिङ गर्दाखेरि डिजाइन राख्न सक्नुहुन्छ। म चाहिँ यहाँ आफ्नो लोगो राखेर देखाइदिन्छु। म चाहिँ एउटा मेरो लोगो ओपन गर्छु है। अब यहाँनिर हेर्न सक्नुहुन्छ, अब मेन पोइन्ट चाहिँ यहाँनिर छ है। तपाईँहरूले बुझ्नुपर्ने भेनिसिङ पोइन्ट अब कसरी युज गर्ने है। भेनिसिङ पोइन्ट युज गर्दाखेरि हामीले जुन जसरी क्रोप युज गर्छौँ अनि यो अरू टुल युज गर्छौँ त्योदेखि अलिकति डिफ्रेन्ट छ है। यो चाहिँ त्यही बुझ्ने पर्ने कुरा हुन्छ। यहाँ चाहिँ हामीले कपी पेस्ट गरेर युज गर्नुपर्ने हुन्छ यो टुललाई, कपी पेस्ट। तर चाहिँ युज गर्नुपर्ने हामीले के हो भने जुन इमेजलाई राख्ने हो त्यसलाई हामीले कपी पेस्ट गर्नुपर्ने हुन्छ। त्यसकारण म यसलाई कन्ट्रोल होल्ड गर्दै यहाँनिर सलेक्ट गर्छु एन्ड हेर्नु सक्नुहुन्छ यो सलेक्ट भइसकेको छ। एन्ड अब म यसलाई के गर्छु, कन्ट्रोल सी गर्छु एन्ड यो मेरो कपी भइसक्यो। यो कपी भएपछि अब कहाँ जान्छ हाम्रो, यो रोममा जान्छ। रोममा जानु बित्तिकै यसले के गर्छ, पुरा सेभ गरेर राखिदिन्छ। एन्ड म कन्ट्रोल डी गरेर यसलाई फेरि म डिलिट गरिदिन्छु यहाँनिर। अनि यहाँनिर देख्न चाहनुहुन्छ यो बक्स भयो। अब बक्स भएपछि यहाँनिर यसको भेनिसिङ पोइन्टले कहिले पनि सेम लेयरमा वर्क गर्दैन। त्यसकारण एउटा क्रिएट लिनुहोस्, एउटा न्यू डकुमेन्ट्स लिनुहोस् अनि लेयरको नाम राखिदिनुहोस्। म लेख्छु पोइन्ट, लेख्छु यहाँनिर पोइन्ट लेख्छु अनि हेर्न सक्नुहुन्छ अब भेनिसिङ पोइन्टलाई अब हामीले यहाँनिर अप्लाई गर्नेवाला छौँ। कसरी, सर्टकट पनि युज गर्न सक्नुहुन्छ, कन्ट्रोल आल्ट भी गरेर तपाईँले, नत्र चाहिँ यहाँनिर म यहाँनिर फिल्टरमा गर्दै हिँड्छु फिल्टर एन्ड यहाँनिर भेनिसिङ पोइन्ट हुन्छ, हेर्न सक्नुहुन्छ। अब हेर्न सक्नुहुन्छ यहाँनिर धेरैका टुलहरू छन्, यो चाहिँ सेम त्यही युज हुन्छ अरू ठाउँमा। ह्यान्ड टुलले अब तपाईँको यो हेर्न सक्नुहुन्छ, यताउता गराउँछ यसले। यहाँनिर जुम सेम स्पेस बारले वर्क गर्ने काम सेम गर्छ यसले, यसले सर्च गर्ने। अनि यो आई पोइन्टले चाहिँ यो पिकअप गर्छ, यहाँनिर हेर्न सक्नुहुन्छ यो कलर पिकअप गरेर यहाँनिर स्याम्पल लिन आउँछ ब्रस कलर भनेर। बट हामीले ऊ युज गर्नुपर्ने हो भेनिसिङ पोइन्ट, यो यो क्रिएट प्लान टुल छ नि यसलाई सलेक्ट गर्नु। एन्ड यहाँनिर अब कहाँनिर तपाईँले लोगोलाई राख्न चाहनुहुन्छ त्यहाँनिर राम्रोसँग यसलाई यहाँनिर बनाएर राख्नु, भेनिस बनाएर राख्नु। यहाँनिर यो फोर्थ कर्नल आउँछ फोर्थमा आउनु बित्तिकै। एन्ड यसलाई हल्का एडजस्ट पनि गर्न सकिन्छ, कन्ट्रोल प्रेस गर्नु या सिफ्ट लेन गर्न सक्नुहुन्छ। एन्ड अब के हुन्छ, अब हामीले यहाँनिर जुन रोममा हाम्रो सेभ भएको थियो नि त्यो लोगो, अब यहाँ चाहिँ हामीले कन्ट्रोल भी प्रेस गर्ने बित्तिकै त्यो लोगो आइदिन्छ क्या। यहाँनिर हेर्न सक्नुहुन्छ अहिले चाहिँ कस्तो ट्रिकी छ कि हल्का यो भेनिसिङ पोइन्ट चाहिँ प्याकेजिङ डिजाइनको लागि धेरै यही युज हुन्छ। एन्ड वान मोर थिङ, तपाईँले कन्ट्रोल टी गरेर अहिले नै यसलाई रिसाइज गर्नु कतिमा राख्नुपर्ने हो। कन्ट्रोल टी अहिले प्रेस गरेपछि बल्ल प्लेस गरेको ठाउँमा जुन यहाँ भेनिसिङ पोइन्टमा प्लेस गर्छौँ नि त्यहाँ पनि वर्क गर्छ क्या। टक्क लगाएर यहाँनिर राखिदिनु, हेर्नु अब टक्क लगाएर अटोमेटिकली पुरा भेनिसिङ पोइन्टमा आएको छ। अब सेम तरिकाले अब फेरि एउटा अर्को एन्ड यहाँनिर फेरि हामीले एउटा अर्को लेयर लिनुपर्ने हुन्छ, यसको नेम क्रिएट राख्नु, तपाईँले जे पनि राख्न सक्नुहुन्छ। पोइन्ट वान राखिदिन्छु म चाहिँ एन्ड फेरि हामी यहाँनिर अब चाहिँ सर्टकट्स युज गर्छु म चाहिँ सिधै भेनिसिङको। एन्ड अब फेरि हामीलाई पर्सपेक्टिभ चाहिएको छ, यहाँनिर क्लिक गरौँ। अब यतादेखि क्लिक गर्नुभएपछि तपाईँको यो जोइन्ट हुन गइदिन्छ, त्यसकारण सकेसम्म अर्को पोइन्टदेखि स्टार्ट गर्नु कोसिस गर्नु होला। यो चाहिँ भइदियो, यसलाई चाहिँ डिलिट गरिदिनु एन्ड डिलिट गर्नलाई सेम युज हुन्छ डिलिट है। सलेक्ट यो भी प्रेस गरेर यो टुललाई युज गर्नुहोस्, सलेक्ट टुललाई। एन्ड फेरि म यहाँनिर लिएर आउँछु, एउटा दुईवटा भएको छ सायद। यहाँनिर फेरि टुललाई लिएर भेनिसिङ टुललाई मजासँग सलेक्ट गर्नु तपाईँहरूले एन्ड यस्तै गरेर तपाईँले चारैतिर गर्नु सक्नुहुन्छ। एन्ड फेरि अलरेडी मैले भनिसकेको छु है, जुन त्यो डिलिट गरेको थियौँ त्यसलाई कपी गरेर राख्नु होला अनि फेरि कन्ट्रोल भी प्रेस गर्नु बित्तिकै तपाईँको यहाँनिर आइदिन्छ। फेरि हेर्न सक्नुहुन्छ, मैले भनेको थिएँ अघि नै भनेको थिएँ कि नै तपाईँलाई कि यदि कन्ट्रोल टी प्रेस गर्नुभएपछि बल्ल आउँछ। यहाँनिर फेरि कन्ट्रोल टी प्रेस गर्नुभएपछि पहिलाभन्दा मुस्किल हुन्छ कि तपाईँलाई देख्न हेर्न सक्नुहुन्छ, अहिले चाहिँ हुन्न। त्यसकारण सिफ्ट होल्ड गरेर म चाहिँ ट्राई गर्छु है यसलाई गराउन। हेर्नु अहिले चाहिँ
भएको छैन, किनभने चाहिँ त्यस टाइममा हामीले कर्नललाई युज गरेर गर्न सक्थ्यौँ। त्यस कारण म कन्ट्रोल जे गर्छु, फेरि अन्डु गर्छु, एन्ड त्यसै कारण यहीँ कन्ट्रोल टी प्रेस गरेर म हल्का यसलाई सानो गराउँछु एन्ड लिएर आउँछु, हेरौँ कस्तो हुँदो रहेछ। एन्ड यहाँनिर फेरि म एकचोटि सिफ्ट प्रेस गरेर लिएर आउँछु एन्ड हेर्न सक्नुहुन्छ। पहिले भनेको थिएँ कन्ट्रोल टी प्रेस गरेर बल्ल भित्र लिएर आउनु होला। सो आई होप तपाईँलाई यो चाहिँ सानो ट्युटोरियल राम्रो लागेको होला, किनभने चाहिँ यो चाहिँ प्याकेजिङ डिजाइनमा धेरै नै उपयोगी हुन्छ। तपाईँले कन्ट्रोल टी प्रेस गरेर, अब म यहाँनिर एउटा अर्को चिज बताउँछु, कन्ट्रोल टी प्रेस गरेर राइट क्लिक गरेर यहाँनिर यो हेर्न सक्नुहुन्छ नि पर्सपेक्टिभ, यसबाट पनि गराउन सक्नुहुन्छ। बट यसको लागि म अलग सा एउटा भिडियो ट्युटोरियल बनाइदिन्छु। सो आई होप हजुरलाई यो सानो भिडियो राम्रो लागेको छ। राम्रो लागेको छ भने चाहिँ भिडियोलाई लाइक गरिदिनु एन्ड च्यानललाई सब्सक्राइब, नट ओन्ली सब्सक्राइब है, बेल पनि प्रेस गरिदिनु होला भिडियोको नोटिफिकेसनको लागि।